यस्तो ढल्न त के लड्नु भिल्ला हुन्छ आफ्नै होइन त्यस्तो गाईको रुमा लडेको छ कति चाहिँ केटाहरू 10 बजे फुदिम डाँडातिर जानुपर्ने यार 10 बजीतिर फुदिम डाँडा जानुपर्ने दाइ भिडियो हालेर ब्ल्याक बेला हालिदिउँ क्या ढिलाहरू नाइटमा हन्डी हान्दै सबले ट्यापे भनेर रचमा हान्छ के भयो भनेर हो भन्दा यहाँ नपाएन ल कस्तो ट्यापे दिने क्या सबजना ठिक छ दाइ तपाईँको त सन्तोष है इन्डियातिरबाट चाहिँ गाउँमा थियो के सन्तोष इन्डियामै छ त्यही भएर मलाई थाहा छैन यार उ इन्डियामा बस्छ मलाई काठमाडौँतिरै होला भन्ने गार्डको काम गरेर होला होइन इन्डियामा कसरी हुन्छ स्यालेरी त्यही त्यति त इन्डियाको पैसा दिन्छ कि यही नेपालको पैसा इन्डियाकै यहाँ आएपछि अलिक बढी हुन्छ होइन नेपालको अलिक बढी हुन्छ एकको 2.5 कति भन्नु त जम्मा त्यही 15 आयो भने भनेपछि 100 रुपैयाँको उता इन्डियाको 100 रुपैयाँ 200 नेपालको चाहिँ 185 कति रुपैयाँ 150 50 55 कति दिन्छ पहिला 60 थियो अहिले 50 त्यही 2500 आउँछ 1500 मात्र कहाँ भाइ म बिहारमा गाडी चलाउन जाँदाखेरि म कम ल्याङ्ग्रे पारा भएको 9000 को तिरा यार हिँड्दैन नेपालले कन्भर्ट गरेको त 13000 14000 मात्र भयो ल च्या 13000 के गर्नु र म सुतेर बस्ने त्यस्तो काम हुन पर्यो नि त हो त म त बेरोजगारी सुतेर बस्दिने हो अनि मारी अनि माछालाई मरिसेर हैन एउटा रोटी र उनी प्याज खोर्सानीको नुनको भरमा म काम गर्दिन म त पिडेर हिँड्छ न त्यस्तो हो नि त यत्रो मुडा पुग्ने भने माछाला त्यस्तो खाएर पनि गाडीहरु बल्दिन्छ त त्यो साथीको रसिद थियो त्यो रसिद देखाएर गाडी चलाउन गएको उसको चिनेको कागज रहेछ राम्रो गर्छ भने लगाइदियो कति 16-17 दिन त चलाइ सक्दै सक्दैन